नेपाली कांग्रेसको यो भव्य र आकर्षक 14 राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रका सभापति तथा नेपाली कांग्रेसका सभापति र सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री ज्यूहरू, नेपाली कांग्रेसका सबै नेता साथीहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू र यो उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण नेपाली कांग्रेसका प्रतिनिधि, पर्यवेक्षक र अन्य उपस्थित महानुभावहरू, विदेशी अतिथि महानुभावहरू, समय घर्केको छ, जाडो पनि बढेको छ, त्यसकारण धेरै भन्ने सम्भव मैले देखेको छैन, समयको कारणले पनि जाडोको कारणले पनि। यहाँ अघि भारतीय जनता पार्टीका नेता र पूर्व मन्त्रीले बडो आश्चर्य, सुखद आश्चर्यको रूपमा व्यक्त गर्नुभयो मञ्चमा, थुप्रै पूर्व प्रधानमन्त्री, यति धेरै पूर्व प्रधानमन्त्री एउटै मञ्चमा कहिल्यै देखेको थिइनँ भन्नुभयो। हुन त उहाँ भर्खरै जानुभयो, म उहाँलाई के सुनाउन चाहन्थेँ भने तपाईँलाई अर्को सुखद आश्चर्य सुनाउन चाहन्छु। यी सबै पूर्व प्रधानमन्त्रीहरू सबैले एकले अर्कालाई बनाएका पूर्व प्रधानमन्त्री हो। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यो अनौठो संस्कृति नेपालमा बडो चाहिँ राम्रोसँग देखिएको छ। हामी आपसमा, विचारमा, राजनीतिमा बेला बेलामा निकै चर्को प्रतिस्पर्धा पनि गर्ने गरेका छौँ र जरुरी पर्दा हामीले एकले अर्कालाई हातेमालो गरेर प्रधानमन्त्री बनाउन पनि पछि परेका छैनौँ। यो संस्कृति पनि भारतीय जनता पार्टीका नेतालाई मैले भन्न चाहेको थिएँ, उहाँ गइसक्नुभयो, सायद सुन्नुहोला उहाँले। र यहाँ अघि विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईँहरूले सुन्नुभयो, यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। कहीँ न कहीँ तानाशाही त्यसरी नै आउने गर्दछ, त्यसकारण हामी सतर्क हुन जरुरी छ। म यस ऐतिहासिक सन्दर्भमा हामी समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो प्रक्रियामा छौँ, यसको साइनो शान्ति प्रक्रियासँग छ। म एकचोटि फेरि तपाईँहरूको महाधिवेशनमा दिवंगत गिरिजा प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। 7 राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको तर्फबाट विस्तृत शान्ति सम्झौतामा मैले हस्ताक्षर गरिसकेपछि अहिलेको नेपालको लोकतान्त्रिक प्रक्रियाले गति लिएको हो र आजको बिन्दुसम्म आएको हो। म तपाईँ नेपाली कङ्ग्रेसका हजारौँ कार्यकर्ता र लाखौँ शुभचिन्तकहरू, गिरिजा प्रसाद कोइरालाको अवसान हुँदा गिरिजाको आह्वान, गिरिजाको सपना, शान्ति र संविधान भनेर नारा लागेको म स्मरण गर्न चाहन्छु। अहिले हामी त्यो शान्ति प्रक्रियालाई पूर्णतामा लैजाने र सुरु भएको त्यो लोकतान्त्रिक र समावेशी लोकतन्त्रको प्रक्रियालाई पूर्णतामा लैजाने क्रममा छौँ र हामी आफ्नो गन्तव्यबाट, हाम्रो लोकतान्त्रिक गन्तव्यबाट कहीँ कतै विचलित हुनु हुँदैन भन्ने म ठान्छु। र म नेपाली कङ्ग्रेसको, तपाईँहरूको यो महाधिवेशनले आफ्नो राजनैतिक एजेन्डालाई, आफ्नो मिसन, शान्ति संविधान र विकासको मिसनलाई लोकतान्त्रिक गणतन्त्र, संवैधानिक व्यवस्था र राष्ट्रिय स्वाधीनताको रक्षाको मिसनबाट दायाँ बायाँ हुने छैन भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामी सबैले, सबै राजनीतिक दल र नेताहरूले सोच्नुपर्ने कुरा के भएको छ भने, हामीले निरङ्कुशताको विरुद्धको लडाइँमा, तानाशाहीका विरुद्धको लडाइँमा कुनै पनि किसिमको त्यस खालको प्रतिक्रियावादी, प्रतिगमनकारी गतिविधिका विरुद्धको लडाइँमा हामीले एकता प्रदर्शन गरेका छौँ।
चाहे त्यो पंचायत विरोधी आंदोलन को क्रम में हो 36 साल को ऐतिहासिक जनआंदोलन को कुरा गरौं या 46 साल को ऐतिहासिक जनआंदोलन जसले पंचायती तानाशाही अन्त्य गर्यो त्यो आंदोलन को कुरा गरौं या शांति प्रक्रिया हुँदै 12 बुँदे समझदारी र अनि 19 दिन को ऐतिहासिक संयुक्त जनआंदोलन को कुरा गरौं हामीले त्यहाँ एकता को प्रदर्शन गरेका छौं। नेपाली जनताले वीरता र बलिदानका थुप्रै कृतिमानहरू कायम गरेको छ। तर हामी सबैले सोच्नुपर्ने एउटा गम्भीर विषय के छ भने हामी एकल पार्टी सत्तामा जाँदा पनि वा संयुक्त रूपले सत्तामा जाँदा पनि हामीले आन्दोलनको बेलामा जनताको अगाडि जे प्रतिज्ञा र प्रतिबद्धता गरेका हुन्छौं सत्तामा पुगेपछि हामीले त्यसै अनुसार व्यवहार गर्न सकेका छैनौं। हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने विषय छ। एकल पार्टी सत्ता होस् या संयुक्त सरकार होस् सत्ता सञ्चालनमा जाँदा हामी कहीं न कहीं धरती छोडेको जस्तो कहीं न कहीं आफ्ना ऐतिहासिक राजनैतिक प्रतिज्ञा र प्रतिबद्धताहरू जनताको अगाडि गरिएका निर्वाचनको बेलामा गरिएका प्रतिबद्धताबाट विचलित भएका उदाहरणहरू छन्। 2007 सालदेखि 62-63 को आंदोलन पछि का सरकार का सन्दर्भ में हमी तितो यथार्थ भोगेका छौं। अहिले तपाईं नेपाली कांग्रेस का सब नेता साथी युवा नेता अझ खास गरी सबैले यसको समीक्षा गर्न जरूरी छ। किन सत्ता में पुगे कहीं न कहीं नेतृत्व पंक्ति या राजनीतिक दलहरू आफ्नो प्रतिज्ञा र प्रतिबद्धताबाट विचलित हुन्छन्। किन जनताले सोचे जस्तो गरी काम गर्न सक्दैनन्, किन सुशासन दिन सक्दैनन्, किन भ्रष्टाचार रोक्न सक्दैनन्। आन्दोलनमा त्यत्रो त्याग तपस्या र बलिदान गर्न सक्ने पार्टीहरू सत्तामा पुग्दा किन सत्ता लिप्साबाट विसंगति र विकृतिको शिकार हुन्छन्। मलाई लाग्छ हामी सबैले खोजी गर्नुपर्ने विषय यही नै छ। हामीले 7 सालदेखि अहिलेसम्म हेर्दा पनि यो विषयको सैद्धान्तिक रूपले निरूपण गर्ने कुरा राजनैतिक एउटा संश्लेषण गर्ने कुरा त्यस्तो संस्कृति र आचरणको विकास गर्ने कुरामा हामी सबैले मन्थन गर्न जरुरी छ। हामी सबैले विचार गर्न जरुरी छ। म आफै शान्ति सम्झौतापछि देशको सबभन्दा ठूलो पार्टीको नेताको हैसियतले गणतन्त्रको पहिलो प्रधानमन्त्री हुँदाको स्मरण गर्न चाहन्छु। कहीं न कहीं ठूलो पार्टी भएर सत्तामा पुगेपछि कतै न कतै मनोगतवाद कतै न कतै अहंकार कुनै न कुनै किसिमको दम्भ आउने र त्यसबाट जनतासँगको सम्बन्ध कमजोर हुँदै जाने अनुभव तितो अनुभव मैले गरेको छु र मलाई लाग्छ हामी सबैले पनि कुनै न कुनै रूपमा यो अनुभव गरेका छौं। अहिले विभिन्न पार्टीका महाधिवेशन चलेका छन् सम्मेलनहरू चलेका छन्। देशमा राजनीतिक रूपले अलि असहज परिस्थिति आउने पो हो कि हजारौंले दशकौं लगाएर गरेको संघर्ष र बलिदानबाट प्राप्त भएको यो उपलब्धिहरू समावेशी लोकतन्त्र सहितको संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै आँच आउने हो कि भन्ने प्रश्नहरू खडा भएका छन्। गत सालदेखि नै हामीले त्यस खालका प्रवृत्तिका संकेतहरू देख्यौं। अहिले पनि त्यस खालका कहीं न कहीं खतराहरू मडाराइराखेकै छन्। त्यसकारण हामी सबै जो लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति र यो शान्तिको निम्ति म अहिले यहाँ अध्यक्षता गरिरहनु भएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सम्झिन चाहन्छु। यस अर्थमा कि नेपालमा शान्ति वार्ताको सुरुवात गर्ने श्रेय शेरबहादुर देउवाजीलाई नै जान्छ। उहाँले मलाई पहिलो चिठी लेख्नु भएको हो। उहाँले पहिलो चिठी मलाई लेखेर वार्ताको निम्ति उहाँले अपिल गर्नुभयो र अनि क्रमशः वार्ता हुँदै हामीले साँच्चै दुनियाँलाई देखाउने गरी एउटा मौलिक प्रकृतिको शान्ति सम्झौता मात्रै गरेनौँ। हामीले शान्ति प्रक्रियाका केही जटिल र निकै चुनौतीपूर्ण विषयहरू सफलतापूर्वक त्यसलाई समापन गर्यौँ। यद्यपि केही विषय अझै बाँकी छन्। त्यसकारण नेपाली काङ्ग्रेससँग तपाईँहरूको महाधिवेशनमा उभिएर मैले सम्बोधन गर्दै गर्दा शुभकामना दिँदै गर्दा नेपाली काङ्ग्रेससँग माओवादी पार्टीको र माओवादी अध्यक्षको हैसियतले म प्रचण्डको एक खालको विशिष्ट सम्बन्ध छ। विशिष्ट खालि शान्ति सम्झौताको सन्दर्भमा मात्रै होइन यो परिवर्तनलाई संस्थागत गर्ने र देशलाई अग्रगति दिने सन्दर्भमा पनि
हाम्रो बीचमा गहिरो एकता हुन जरुरी छ। कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ, होइन। हामी एक्लै हिँड्ने कुरा अहंकार कसैले पनि नगरौँ, हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धाभित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ। र अहिले हामी जे सफलता भनेका छौँ एकताबाट गठबन्धनबाट प्राप्त भएको सफलता हो, 46 सालको आन्दोलनको सफलता, शान्ति सम्झौताको सफलता या 62-63 को आन्दोलनको सफलता, सबै राजनीतिक दलहरू लोकतान्त्रिक राजनीतिक दलहरूको बिचमा भएको एकताको परिणाम हो। त्यसकारण एक्लै हिँड्ने अहंकार गर्न खोज्दा जसले अहंकार गर्यो त्यसको ओह्रालो यात्रा सुरु भयो भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। त्यसकारण म तपाईँहरूसँग यो ऐतिहासिक महाधिवेशन मार्फत सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने राजनीतिक दलहरूको बिचमा, मुख्यतः लोकतान्त्रिक राजनीतिक दलहरूको बिचमा समझदारी कायम गर्ने र देशलाई सुशासन र विकासको नयाँ युगतिर लैजाने कुरामा देशको ठुलो पार्टी शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता पार्टीको नाताले पनि नेपाली कङ्ग्रेसले उचित नीति निर्धारण गरोस्, नेतृत्व निर्धारण गरोस् भन्ने कामना गर्दै फेरि एकचोटि यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। Thank you.